हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशूंस दुर्गा। यद्यद्धि दृश्यं खलु सैव दुर्गा। दुर्गा स्वरूपा दपरं न किंचित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीहरि मेरो स्वामी मां श्रीहरि को दास। मृत्यु पछि मलाई दिनुहोस् श्री वैकुण्ठमा वास। भक्तवत्सल भगवान को पतित पावन भगवन नाम को जगत जननी दुर्गा माता को उमा महेश्वर भगवान को श्री राम जय जय राम। श्री राम जय जय राम। श्री राम जय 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 राम जय जय राम। रघुपति राघव राम पतित पावन सीताराम। रघुपति राघव राम पतित पावन सीताराम। श्री राम जय जय राम। श्री राम जय जय राम। श्री राम जय जय राम। भक्तवत्सल भगवान को अकारण करुणा वर्णालय भक्तवान सकल्पतरु तरित विनंदित पीताम्बरधारी 19 श्री हरि का चरण में सतत कोटि वंदना।
साथै निर्गुण निराकार वाले अथवा सगुण साकार वाले उनै श्रीहरि प्रभु परमात्मा भगवान श्री कृष्ण का चरणमा सतत कोटि वन्दना। जगत जननी श्री महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका भवानी का चरणमा सतत कोटि वन्दना। कैलाशवासी सर्वैका हृदय निवासी उनै उमा महेश्वर का भगवान का चरणमा सतत कोटि वन्दना। यस व्यास मण्डपमा आवाहित स्थापित पूजित सम्पूर्ण देवी देवताओं का चरणमा सतत कोटि वन्दना। यस कार्यलाई सफल बनाउनका लागि श्रीमद् भागवत महापुराण पाठ तथा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे यो मन्त्र जप्नका लागि वर्णित हुनुभएका सम्पूर्ण गुरुवर्ग आदिका चरणमा सतत कोटि वन्दना। सुमधुर सुरिलो ध्वनिद्वारा हामीलाई आनन्दित गराउनुहुने सम्पूर्ण संगीतकार मित्रहरू, प्राविधिक मित्रहरू, साथै यस यन्त्रध्वनि आदिलाई श्रवण गरिरहनुहुने अनलाइनको माध्यमद्वारा घर घरमा बसेर हजुरहरूले कथा श्रवण गरिराख्नु भएको छ। सम्पूर्ण भक्तिमती माता, भावमयी पिता, धर्मपारायण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा सागार श्रीहरिको न्यानो अभिवादन अर्पण गर्दै हामी श्रीमद् भागवत महापुराण श्रवण गर्नका लागि आज पञ्चम दिवसीय सत्रमा प्रातकालीन सत्रमा उपस्थित भएका छौँ। प्यारा भक्त भागवतहरू, हामीले कथा प्रसङ्ग गर्नुपर्ने धेरै छ, त्यसैले जति सकिन्छ हामीले त्यति कथाहरू गर्दै जानेछौँ अवश्य पनि। उनी परम्परा भगवतीको महिमा जो छ, महिमा अपरम्पार रहेको छ। प्रभु परमात्माको महिमा अपरम्पार रहेको छ। जति गान गरे तापनि, भगवानको जति नाम जपे तापनि हामीलाई पुग्दैन। हामीलाई जपिरहन मन लाग्छ, गाइरहन मन लाग्छ। हो प्यारा भक्त भागवतहरू, त्यसैले हामीले हाम्रो जीवन रहन्जेलसम्म भगवान र भगवतीका गुणानुवाद आदिलाई गाइरहने प्रयत्न गर्नुपर्दछ, गाइरहनु पर्दछ। हो प्यारा भक्त भागवतहरू, हामीले कथा प्रसङ्गहरू श्रवण गर्दैछौँ। नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रीमद् भागवत महापुराण श्रवण गराइराख्नु भएको छ र विशेषतः श्रीमद् भागवत महापुराण वेदव्यासजीले जन्मेजयलाई श्रवण गराउनु भएको छ। प्यारा भक्त भागवतहरू, ती कथा प्रसङ्गहरू हामीले अगाडि श्रवण गर्नेछौँ, अवश्य पनि श्रवण गर्दै जानेछौँ। सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्थ्यो। वेदव्यासजीले श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो, अन्य 18 उपपुराण 18 महापुराण आदिको रचना गर्नुभयो र श्रीमद् भागवत सबैभन्दा पहिला आफ्ना छोरा सुखदेवजीलाई श्रवण गराउनु भएको थियो। सुखदेवजीलाई श्रवण गराउनु भएको थियो। यसरी सुतजीले भन्दै हुनुहुन्थ्यो सौनकादि 88,000 ऋषिहरूलाई। सौनकादि 88,000 ऋषिहरूमध्ये सौनकजीले प्रश्न गर्नुभयो, गुरुजी कसरी श्रीमद् भागवत महापुराण श्रवण गराउनु भयो त? वेदव्यासजीले र सुखदेवजीको जन्म कसरी भयो त? त्यसको बारेमा हामी श्रवण गर्न चाहन्छौँ। श्रवण मात्रले सारा हाम्रा पापहरू नाश हुन्छन् भनेर हजुरले बताउनु भएको थियो। हाम्रा इप्सित कामनाहरू परिपूर्ण हुन्छ भनेर हजुरले बताउनु भएको थियो। त्यसैले हामी श्रवण गर्न चाहन्छौँ भनेर यसरी बिन्ती गरिसकेपछि अगाडि सुतजीले बताउँदै हुनुहुन्थ्यो, हे सौनकादि 88,000 ऋषिहरू,
वेदव्यासजीले एक दिन उहाँ सत्यवती पुत्र हुनुहुन्छ, मत्स्यगन्धा पुत्र हुनुहुन्छ। उहाँ आफ्नो आश्रममा बस्नु भएको थियो र चराहरूको ध्वनि सुनिसकेपछि चराको गुणलाई उहाँले देख्नु भएको थियो। अलिकति अगाडि बढ्नु भयो, हेर्दाखेरि गौरैया नाम गरेको पक्षीले आफ्नो बच्चाहरूलाई प्यार गरिरहेको वेदव्यासजीले देख्नुभयो। देखिसकेपछि वेदव्यासजीले विचार गर्नुभयो, ओहो गृहस्थ धर्म त उत्तम रहेछ, हेर यी चराहरूमा पनि कति प्यार छ, अब मैले पनि विवाह गर्नु पर्यो। उहाँलाई यो सोच आयो, अब म विवाह गर्छु भन्ने सोच उहाँलाई आयो। त्यस पछाडि उहाँ चिन्तामा भइरहनु भएको थियो। त्यही समयमा नारद भगवान भनौँ अथवा नारदजी भनौँ, भगवानको संज्ञा पनि हामीले दिन्छौँ नारदजीलाई, भगवानकै अंश हुनुहुन्छ। त्यसैले नारदजी घुम्दै घुम्दै उहाँ त नारायण नारायण गाउँदै गाउँदै हिँडिराख्नुहुन्छ। उहाँ घुम्दै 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 आइपुग्नु भएको छ। कहाँ आइपुग्नु भएको छ? जहाँ वेदव्यासजी चिन्तित हुनुहुन्थ्यो, उहाँ त्यहाँ आइपुग्नु भयो र वेदव्यासजीलाई चिन्ताको कारण सोध्नु भयो। वेदव्यासजीले सबै कुरा बताउनु भयो। श्रीमद्देवी भागवत महापुराण श्रवण गर्नुपर्दछ, परम्बा भगवतीको ध्यान गर्नुपर्दछ, ब्रह्मा विष्णु महेशले पनि जसको ध्यान गर्नुभएको छ उहाँको आराधना गर्नुपर्दछ। यो सबै कुरा नारदजीले बताउनु भएको थियो। त्यस पछाडि नारदजीले सबै कुरा बताउनु भयो, वेदव्यासजीले पनि बुझ्नुभयो। नारदजी आफ्नो बाटो लाग्नुभयो, वेदव्यासजी फेरि आफ्नो आश्रममा आउनुभएको छ। हेर्नुहोस्, अलिकति परतिर हुनुहुन्थ्यो, चराको गुणलाई हेरिराख्नु भएको थियो, फेरि आफू बस्ने ठाउँमा आउनुभयो र आएर अब मैले के गर्ने त भनेर उहाँले सोच्न थाल्नुभयो। उहाँले अरण्य मन्थन गर्न थाल्नुभयो, काठ राखेर घोट्न थाल्नुभयो। उहाँलाई एउटा चिन्ता पनि छ, फेरि अब के मैले विवाह गरेँ भने मेरो अवस्था पुरुरवा राजाको जस्तै त हुँदैन। उहाँले यो पनि सोचिराख्नु भएको छ। फेरि होइन विवाह त गर्नुपर्दछ, मैले त गर्नुपर्ने कार्यहरू धेरै छन्। उहाँले यो सोचिराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, त्यसैले अब वेदव्यासजीले अरण्य मन्थन गर्दै हुनुहुन्थ्यो। त्यो समयमा घृताजी नाम गरेकी अप्सरालाई उहाँले देख्नु भएछ। प्यारा भक्त भागवतहरू, आकाश मण्डलमा घृताजी नाम गरेकी अप्सरा उडिरहेकी रहेछन् आफ्नो योग बलद्वारा। तलबाट वेदव्यासजीले यसो हेर्नुभयो। घृताजी अप्सरालाई देखिसकेपछि वेदव्यासजीमा काम सञ्चार भयो। ओहो, यी अप्सरासँग मैले विवाह गर्नु पर्यो, अब कसरी विवाह गर्ने? वेदव्यासजीले यो सोच्नुभयो। फेरि सोच्नुहुन्छ पुरुरवाको अवस्था, उर्वशीले पुरुरवालाई दुःख दिएको अवस्था, यो सोच्नुहुन्छ। फेरि होइन मैले रोकिनु पर्दछ भन्नुहुन्छ। फेरि अप्सरातिर हेर्नुहुन्छ, उहाँमा काम शक्ति जागेर आउँछ। हेर्नुहोस्, यस्तो भइरहेको छ। हुँदै घृताजी नाम गरेकी अप्सराले वेदव्यासजीलाई देखिन्। ओहो, मतिर यी ऋषिश्वरले हेरिरहेका छन्, भरे केही कदम केही भइहाल्यो भने त यहाँ त राम्रो हुँदैन, ऋषिले श्राप पनि दिन सक्दछन्, त्यसैले म यहाँबाट भागिहाल्नु पर्दछ। घृताजी नाम गरेकी अप्सराले यो सोचेर उनी अलिक छिटो अगाडि बढ्न थालिन्। त्यही समयमा वेदव्यासजीको तेज पतन भयो र घोट्दै गरेको अरण्यमा त्यो तेज खस्यो। त्यहीबाट एउटा सुन्दर बालक पैदा भयो। भक्तवत्सल भगवानको बालक पैदा भयो, बच्चा पैदा भयो। अरण्य मन्थनबाट बच्चा पैदा भयो। बच्चा पैदा भइसकेपछि अब वेदव्यासजीको काम पनि
शान्त भयो। त्यस पछाडि सुगाको आकार भनौँ अथवा त्यस्तै आकारको बच्चा पहिला भएको देखेर वेदव्यासजी पनि अत्यन्त सन्तुष्ट नै हुनुभएको छ। अब समय बित्दै गयो। सबै कार्य वेदव्यासजीले आफूले गर्नुपर्ने कुराहरू, नामकरण संस्कारदेखि लिएर गर्ने हरेक कुराहरू छन्, षोडश संस्कार आदि रहेका छन्। यी सबै कुराहरू उहाँले गरिदिनु भएको छ। सुखदेवजी बढेर अलिकति ठुलो हुनुभएको छ। प्यारा भक्त भागवतहरू, अब सुखदेवजीको जन्म यसरी भयो। हे सौनकादि 88,000 ऋषि हो भनेर सुतजीले यसरी भन्दै हुनुहुन्छ। अब सौनकादि 88,000 ऋषिहरू मध्ये अब फेरि सौनकजीले प्रश्न गर्नुभएको छ अगाडि, कोसौ पूर्वा राजा कोरवसी देवकन्यकः कथं कष्टं च सम्प्राप्तं तेन राज्ञा महात्मना। हे सुतजी, हजुरले पुरुरवाको कुरा भन्दै हुनुहुन्थ्यो कि वेदव्यासजीले पहिले त पुरुरवाको प्रसङ्गलाई सम्झिनु भयो। ओहो, पुरुरवाले दुःख पाएका थिए उर्वशीसँग विवाह गर्नाले, यानि कि अप्सरासँग विवाह गर्नाले दुःख पाएका थिए भनेर हजुरले भन्नुभएको थियो। पुरुरवाले कसरी उर्वशीसँग विवाह गरे त? यो कथा प्रसङ्ग सुनाइबक्सियोस्। यसरी सौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभयो। त्यस पछाडि सुतजीले भन्नुहुन्छ, शृणुध्वं मुनयः सर्वे कथं दिव्यं मनोरमां वक्ष्याम्यहं यथा बुद्ध्या श्रुतां व्यासवरोत्तमा। यहाँनिर सुतजीले भन्नुहुन्छ, जो बृहस्पति गुरुकी पत्नीको नाम थियो तारा। अब रोचक प्रसङ्ग आइरहेको छ प्यारा भक्त भागवतहरू। यी तारा एक दिन बुधको आश्रममा गएछिन्, बुधको घरमा गएछिन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जो बुध त अब जन्मिनेवाला छन्। बुधको बुवाको नाम रहेको छ चन्द्रमा। जो बृहस्पति हुनुहुन्छ गुरु, बृहस्पति गुरुकी पत्नीको नाम थियो तारा। हेर्नुहोस्, केही काम परेको थियो, आफ्नो यजमान कहाँ पठाउनु भएको थियो बृहस्पति गुरुले तारालाई। तारा जानुभयो चन्द्रमाकोमा। चन्द्रमा र ताराबाट बुध जन्मिने हुन्। यो कथा प्रसङ्ग यहाँ आइरहेको छ। जानुभयो चन्द्रमाको घरमा। वहाँ पुगिसकेपछि चन्द्रमाले तारालाई मन परायो। अब यहाँ हेर्नुहोस्, ताराले पनि चन्द्रमालाई मन पराए। यहाँ यस्तो कथा प्रसङ्ग छ। बुध, हामीले भन्छौँ बुध ग्रह कसरी जन्मिए त भन्ने कथा प्रसङ्गहरू छ यहाँनिर। त्यस पछाडि दुवैजनाको मन बराबर भयो। बृहस्पति गुरुले थाहा पाउनुभयो, धेरै दिन भइसक्यो तारा फर्केर आउँदिन, के भयो यस्तो। जानुभयो र गएर चन्द्रमालाई सम्झाउनु भयो, के गरे, मैले त केही काम परेर पठाएको थिएँ मेरो श्रीमतीलाई, तर मेरो श्रीमती त आफैतिर राख्यो। यो त राम्रो कुरा गरेनौ। गुरुपत्नी भनेको आमा सरह हुन्छ, तिमीले त बुझेनौ। त्यसैले तिमीले यो राम्रो कार्य गरेनौ। ठिक छ, विवाह त भएको छैन अहिलेसम्म तिमीहरूको, पक्कै पनि विवाह भएको छैन। यतै बस्नु भनेर तिमीले राख्यौ, त्यसमा मैले भन्नु केही पनि छैन। तर मेरो श्रीमतीलाई तुरन्त फर्काइदेऊ, होइन भने यहाँ नराम्रो हुन्छ। यसरी बृहस्पति गुरुले सम्झाउनु भयो, तर चन्द्रमाले मानेन। हुँदैन, यहीँ बस्न चाहनुहुन्छ त अब छोडिदिनुहोस्,
तपाईँ आफ्नो घरमा जानुहोस्। चन्द्रमाले मानेनन्, तारालाई जाउँ भन्नुभएको, तारा पनि मानेनन्। त्यस पछाडि बृहस्पति गुरु इन्द्र कहाँ जानुभयो र इन्द्र कहाँ गएर सबै कुरा बताउनु भयो। यस्तो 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 भयो, चन्द्रमा कहाँ काम परेर मैले पठाएको थिएँ, चन्द्रमाले उतै राखे मेरी श्रीमती भनिसकेपछि इन्द्र अत्यन्त रिसाए। गुरुपत्नीलाई आफ्नो घरमा राख्ने यो राम्रो कुरा होइन, यो शास्त्रले सही मानेको कुरा होइन। त्यसैले अब चन्द्रमा दण्डको भागी हुनेछ। इन्द्र अत्यन्त रिसाए र इन्द्रले आएर सम्झाए चन्द्रमालाई, ए चन्द्रमा तिमीले के गरेको, गुरुपत्नी फर्काइदियो। तर पनि चन्द्रमाले मान्दैन। त्यस पछाडि अब यहाँनिर के भएको छ हेर्नुहोस् प्यारो भक्तभागहरू। अब बृहस्पति गुरु अत्यन्त चिन्तामा पर्नु भएको छ। त्यस पछाडि अब यहाँ भगवान भोले बाबाले पनि थाहा पाउनु भयो यो सबै कुरालाई। इन्द्रले सबै कुरा बताए। बृहस्पतिको पक्ष लिएर अब शिवजी आउनुभयो र इन्द्र पनि बृहस्पतिको पक्षमा उभिए। दैत्यचार्य भनिन्छ, जो शुक्राचार्य भनेर भनिन्छ, दैत्यहरूका आचार्य, उहाँले चन्द्रमाको पक्ष लिनुभयो। दैत्यको जस्तो व्यवहार गरेका छन् चन्द्रमाले, त्यसैले दैत्यले साथ दिइरहेका छन् चन्द्रमालाई। अब यहाँनिर चन्द्रमाको पक्षमा दैत्य गुरु शुक्राचार्य, उता बृहस्पतिको पक्षमा भगवान भोले बाबा र इन्द्र लगायतका देवताहरू छन्। सबै बसेर छलफल भयो, तर पनि मान्दैनन्। अझै यता दैत्यहरूले उकासे अब ए ठिक गरिस् भन्छन्। हेर्नुहोस्, बिगार्नु छ भने अरूले जे पनि भन्छन्, तर आफूले चाहिँ सम्झने प्रयत्न गर्नुपर्छ, के हो गलत के हो सही भन्ने कुरा। यता शुक्राचार्यले उकासिरहेका छन्, ए चन्द्रमा त मान्दैन मानेनन्। त अन्तिममा अब यहाँनिर विवाद हुँदै अब यो विवाद युद्धमा परिणत भयो। भक्तवत्सल भगवानको विवाद नै के भयो, युद्धमा परिणत भयो। अब युद्ध पनि भयो। हेर्नुहोस् है, युद्ध भयो। ब्रह्माजी आएर युद्ध रोक्नु भयो। युद्ध नगर, युद्ध गरेर हुनेवाला केही पनि छैन। युद्ध रोक्नु भयो ब्रह्माजी आएर, युद्ध पनि रोकियो। तर अब फेरि चन्द्रमाले तारालाई फर्काउनेवाला छैनन्। त्यसपछि भगवान श्री विष्णु आउनुभयो। भगवान श्री विष्णु जो पालनका कर्ता हुनुहुन्छ, उहाँ आइसकेपछि अब चन्द्रमा डराए। भगवान विष्णुले भन्नुभयो, हे चन्द्रमा, तिमीले अनैतिक कार्य गरेका छौ, अब तिमी दण्डको भागी हुनेछौ। म श्राप दिन्छु, तिमीलाई समूल नष्ट गरिदिन्छु। अहिले यो अन्तरिक्षबाट तिमीलाई पृथ्वीमा म खसाइदिन्छु। तुरुन्त गुरुपत्नीलाई फर्काऊ भनिसकेपछि त्यस पछाडि चन्द्रमा डराए। अब हेर्नुहोस् है, चन्द्रमा डराए। त्यस पछाडि चन्द्रमा डराए। अब ल ठिकै छ, भगवान श्री हरि विष्णु पनि आउनुभयो साक्षात र उहाँले आएर फर्काउनु भन्नुभयो। भनिसकेपछि अब मैले फर्काउनै पर्दछ। ल ठिकै छ, जानुहोस्। गुरुपत्नीलाई छोडिदिए। जस्तै चन्द्रमा बृहस्पति गुरुले आफूले आफ्नो योग बलद्वारा शुद्धिकरण गर्नुभयो। सबै कुरा शरीर शुद्धि भयो। त्यस पछाडि आफ्नी पत्नीलाई लिएर जानुभयो। आज त कलिजुगमा त्यो सम्भव छैन। प्यारा भक्त भागवतहरू लिएर जानुभयो। अब उता जो गुरुपत्नी तारालाई राखेका थिए चन्द्रमाले, तारा गर्भवती भएकी रहेछिन्। बृहस्पति गुरुले सोध्नुभयो, कसको गर्भ बोकेकी छौ? तारा बोलिन। ब्रह्माजीलाई बोलाउनु भयो बृहस्पति गुरुले, सोध्नुहोस् तपाईँले कसको गर्भ बोकेकी छिन्?
ताराले सुटुक्क ब्रह्माजीलाई भने मेरा श्रीमानलाई चाहिँ नभनिदिनु, तपाईलाई म ढाक्न सक्दिनँ, तर गर्भ चाहिँ चन्द्रमाकै हो गर्भ। ल ठिकै छ, चन्द्रमाकै हो। केही समय बितेर गयो, 10 महिना बित्यो, सुन्दर बालक पनि जन्मियो। भक्तवत्सल भगवानको बालक पनि जन्मियो। बालकको नाम राखियो के? बुध। अब हेर्नुहोस् है, बुध ग्रह भनेर आज हामीले भन्छौँ। बुध ग्रहले शुभ फल हामीलाई दिन्छन्, कोही बेला अशुभ फल दिन्छन्। अब त्यो कुण्डलीमा बसाइको अनुसार पनि हुन्छ। हेर्नुहोस्, बुध जन्मिए। अब बुधलाई देखिसकेपछि ताराले भनेकी छिन् कि चन्द्रमाको छोरो भनेर। चन्द्रमा लिन आयो, मेरो छोरो हो भनेर लिन आयो। बृहस्पति गुरुले पनि मेरो छोरो भन्ने, चन्द्रमाले पनि अब मेरो छोरो भन्ने। अब त्यहाँ अब कसको छोरो त? हेर्नुहोस्, यहाँनिर फेरि विवाद सुरुवात भयो। फेरि मिटिङ बस्नु पर्यो। अब त्यहाँ कसको छोरो? अब छोरो कसलाई जिम्मा लगाउने? सबैको त्यहाँ निर्णय भयो, ठिकै छ चन्द्रमाको छोरो भने अब चन्द्रमासँगै पठाउन त। चन्द्रमासँगै पठाए। तर अब यहाँ के भयो हेर्नुहोस्, चन्द्रमा बुधको बुबा होइन, चन्द्रमाको छोरा बुध, तर अब कट्टर शत्रु बनाइदियो। कसरी भन्नु होला? बुधले त जाने पछाडि गएर ओहो मेरा पिताजीले त नगर्ने कार्य गरेर म जन्मेको रहेछु भनिसकेपछि मैले किन पिता मान्ने यिनलाई? म त मान्दिनँ, यिनलाई शत्रु मान्छु। ग्रहमण्डलमा हामीले चिह्न हेर्दा, कुण्डली हेर्दा चन्द्रमा र बुध शत्रु नै भनेर हामीले हेर्ने गर्दछौँ। शत्रु पनि बने, यसरी शत्रु बनेका थिए। मेरा पिताले अनैतिक कार्य गरे, त्यसैले म शत्रु नै मान्छु भने बुधले पछाडि गएर, र अहिलेसम्म पनि शत्रु नै छन् सबै। बुधले कहिले पनि मित्र मानेन। चन्द्रमाले त अब छोरो माया गरेका थिए, चन्द्रमाले त शत्रु ठान्दैनन्, सम ठान्छन्, समान नै ठान्छन्। हेर्नुहोस् प्यारो भक्तभागवतहरू, यसरी यहाँनिर वर्णन गरिएको छ। र हामीले अगाडि कथा प्रसङ्ग श्रवण गरेका थियौँ प्यारा भक्त भागवतहरू, कि जो हामीले इलाको प्रसङ्ग श्रवण गर्दै थियौँ, जो महिलाबाट पुरुष, पुरुषबाट महिला बनेकी, यो कथा प्रसङ्ग श्रवण गरेका थियौँ। जङ्गलमा जाँदा शिवजीको श्रापद्वारा अथवा शिवजीले पार्वतीलाई दिएको आशीर्वादद्वारा यी सुद्युम्न इला बनेका थिए। अब यिनै इला घुम्दै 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 बुधको आश्रममा पुगेको प्रसङ्ग हामीले अस्ति श्रवण गरेका थियौँ। अब बुध यसरी जन्मिएका थिए। अब तिनै इला र बुधको मन परापर भएको थियो। हामीले त्यो कथा प्रसङ्ग अगाडि श्रवण गर्यौँ। र वशिष्ठ गुरुले तिनै इलालाई फेरि भगवान देवीको आराधना गरेर, भगवान भोले बाबाको उपासना गरेर त्यस पछाडि फेरि सुद्युम्न बनाउनु भएको थियो। त्यहाँबाट एकजना सन्तान जन्मिएका थिए, उसको नाम थियो पुरुरवा भनेर हामीले अगाडि कथा श्रवण गरिसकेका छौँ प्यारो भक्त भागवतहरू। हो यिनै जो अब बुध र इलाबाट पुरुरवा जन्मिएका थिए। पुरुरवाको बारेमा स्वर्गकी अप्सराले सबै कुरा जानेकी थिइन्, बुझेकी थिइन् कि पुरुरवा राजा त अत्यन्त बलशाली छन् अरे। नारदजीको मुखबाट नि यति सुन्दर छन् अरे, यति सुन्दर छन् अरे कि बयान नै गर्न सकिँदैन भनेर नारदजीले स्वर्गमा गएर इन्द्रका अगाडि पुरुरवा राजाको बयान गर्नुभएको रहेछ। उर्वशी अप्सराले सुनेकी रहेछिन् यो कुरा। उर्वशी अप्सरालाई यो लाग्यो कि ओहो अब पुरुरवालाई चाहिँ पति बनाउन पाए त भन्ने उनलाई लागेछ। अब पुरुरवा कस्ता रहेछन् त भन्दै भन्दै अब खोज्दै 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 अब पुरुरवा भएको ठाउँमा उर्वशी अप्सरा आइछिन्। ल आइन। अब वेदव्यासजीले पुरुरवा राजाको प्रसङ्गलाई सम्झेर विवाह गर्न मान्नु भएको थिएन भन्ने प्रसङ्गमा यो कथा आइरहेको छ। हामीले यसरी बुझ्नु पर्दछ प्रष्ट रूपमा।
उर्वशी आइन्। आइसकेपछि पुरुरवालाई देखिसकेपछि उनीहरू बीचमा माया बस्यो। अब बसिसकेपछि अब विवाह हुने कुरा पनि भयो। बीचमा कुरा भयो। अब यहाँ कुरा हुने भयो। हेर्नुहोस् है, अब विवाह हुने भयो। उर्वशीले प्रस्ताव राखिन्। 3टा प्रस्ताव राखेकी छिन् यहाँ उर्वशीले पुरुरवासँग विवाह गर्नका लागि। पहिलो शर्त छ, सहवासको अतिरिक्त वस्त्रहीन मैले यदि कुनै दिन देखेँ भने त्यही दिन म तपाईलाई छोडेर जान्छु। यो शर्त मान्नुहुन्छ तपाईले? हे राजा, उर्वशीले भने पुरुरवालाई मान्छु। अब अर्को पनि छ, फेरि मसँग भेडा रहेका छन्, भेडाका बच्चाहरू रहेका छन्। यी भेडाका बच्चा मसँगै रहन्छन्। यदि भेडाका बच्चासँग मलाई छुटाउनुहुन्छ भने म फेरि तपाईसँग विवाह गर्दिनँ। यसमा मन्जुर हुनुहुन्छ? मन्जुर पुरुरवाले यो भने। अनि उर्वशीले फेरि अर्को के भनिन् भने म अरू केही पनि खान्न, फेरि खाना पनि अरू केही पनि खान्न, म घिउ मात्र पिउँछु। घिउ मात्र पिउँछु। दिनै पछि मेरा लागि तपाईले घिउ ल्याइदिन सक्नुहुन्छ त? गाईको घिउ? म घिउ मात्र पिएर बाँच्छु। मलाई पुर्याउनुहुन्छ? राजाले भन्नुभयो पुर्याउँछु। राजा हुँ, किन पुर्याउनु? अब 3टा शर्त राखिन्। यी उर्वशीले 3टै शर्त माने। यी पुरुरवाले र विवाह पनि भयो। हेर्नुहोस् है, विवाह पनि भयो। विवाह भयो। अब विवाह भइसकेपछि अब यहाँ के भयो भन्दा एक दिनको कुरा हो। उता इन्द्रले यसो हेरेछन् वरिपरि, उर्वशी अप्सरालाई देखेनन्। स्वर्ग शून्य भएको महसुस इन्द्रले गरे। अरे उर्वशी अप्सरा कहाँ गइन्? उर्वशी अप्सरा नहुँदा त मेरो स्वर्ग पनि शून्य हुन्छ। स्वर्ग शून्य हुन्छ। ए विचार गर, खोजा कहाँ छन् उर्वशी? आफ्ना अनुयायीहरूलाई लगाए इन्द्रले। देवताहरूले खोज्दै आउँदाखेरि उनीहरूले पत्ता लगाए कि पुरुरवा राजासँग उर्वशीले विवाह गरेर बसेकी छिन् भन्ने कुरा पत्ता लाग्यो। पत्ता पनि लाग्यो प्यारो भक्त भागवतहरू। त्यस पछाडि देवताहरू आए कहाँ? पुरुरवाको राज्यमा। पुरुरवाको राज्यमा देवताहरू आए र आएर अब भेडा थियो। हेर्नुहोस् है, रातिको समय थियो। पुरुरवा राजा निर्वस्त्र सुतिराख्नु भएको रहेछ। उर्वशी अप्सरा पनि सुतिराख्नु भएको थियो। भेडा यसो बाहिरपट्टि थुनेर राखेको रहेछ। देवताहरू आए। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, देवताहरू आए र देवताहरू आएर आकाशमा बिजुली चम्काइदिए। पहिली त आकाशमा बिजुली चम्काइदिए। त्यस पछाडि भेडालाई समाते र भेडालाई चोरेर लिएर जान लागे। त्यो समयमा भेडाहरू कराएको आवाज उर्वशीले सुनिन्। उर्वशीले सुनिसकेपछि अब पुरुरवालाई भनिन्, अरे पतिदेव तपाईँ त सुतिराख्नु भएको छ। मेरा भेडालाई चोरले हरण गरेर लगिसके भनेर चिच्याउन थालिन्, कराउन थालिन्। देवताहरूले भेडा चोरेर लाँदैछन्। यता उर्वशीले पुरुरवालाई जगाइन्। पुरुरवा निर्वस्त्र सुतिरहेका थिए। प्यारो भक्त भागवतहरू हेर्नुहोस्। अब त्यो समयमा थपक्क पुरुरवा हतार तलवार लिएछन् हातमा। कपडा पनि नलगाइकन तुरन्त बाहिर निक्लिए तरवार लिएर। त्यतिखेर देवताहरूले आकाशमा बिजुली चम्काइदिसकेपछि उर्वशीले आफ्ना निर्वस्त्र पतिलाई देखिसकेपछि तुरन्त त्यतिखेर उर्वशीले पुरुरवाको छेउमा गएर भने, हे पतिदेव, मैले 3टा शर्त राखेको थिएँ। सहवासको अतिरिक्त कुनै पनि समयमा मैले निर्वस्त्र तपाईलाई देखेँ यदि भने म तपाईलाई त्यतिखेरै छोडेर जान्छु। मैले यो शर्त राखेको थिएँ, तर तपाईले त्यही कार्य गर्नुभयो। अब तपाईसँग मेरो बस्ने समय सकियो। अब तपाईलाई छोडेर म जान्छु भनिन् उर्वशीले। राजाले मानेका थिएनन्। होइन मैले गल्ती गरिहालेँ, एकचोटिलाई मलाई माफ देऊ। तर पनि उर्वशीले माफ दिइनन्। म जान्छु छोडेर। हुँदैन,
म जान्छु। त्यस पछाडि उर्वशी पुरुरवालाई छोडेर स्वर्गतिर गइन्। पुरुरवा अब यता चिन्तामा पर्न लागे, ओहो श्रीमतीले मलाई छोइन्। रात दिन अब यी पुरुरवाले उर्वशीको स्मरण गर्न थाले। ज्यान सुक्दै गयो, शरीरमा पीडा थपिँदै गयो, खाना रुच्न छोड्यो। एकदम चिन्ताले आकुल व्याकुल भए, केही पनि गर्न नसक्ने भए। साह्रै पीडित भएका थिए। उनको पीडाको स्मरण, उनलाई कति पीडा परेको थियो त त्यसको त बयान नै गर्न सकिँदैन। हो यसको स्मरण वेदव्यासजीले गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, वेदव्यासजीले स्मरण गर्नुभएको छ। वेदव्यासजीले स्मरण गर्नुभयो, ओहो मैले विवाह गरेँ भने पुरुरवाको जस्तै मेरो हालत त हुँदैन। घृताची अप्सरालाई देख्दाखेरि वेदव्यासजीले यही सोच्नु भएको थियो, ओहो मैले यी अप्सरासँग विवाह गरेँ भने त पुरुरवा राजाको जस्तो मेरो हालत हुनेछ, मेरो हालत हुनेछ त्यस्तै। त्यसैले मैले विवाह गर्नु हुँदैन भन्ने उनलाई लागि पनि रहेको थियो। तर घृताची अप्सरालाई देखिसकेपछि उहाँको तेज पतन भयो र अरण्य मन्थन गर्दै गरेको ठाउँमा त्यो तेज पतन भयो। त्यहाँबाट एउटा बच्चा पैदा भएको थियो, उसको नाम हो सुखदेव। हे सौनकादि 88,000 ऋषिहरू भनेर सुतजीले यो कथा प्रसङ्ग श्रवण गराइराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, वेदव्यासजीले बारम्बार उनै पुरुरवाको स्मरण गर्नुभएको थियो। मैले दुःख पाउँछु होला भोलि, सन्तान जन्मियो भने पनि कस्तो सन्तान जन्मिएन थाहा छैन, सुख दिने हो कि दुःख दिने हो। अत्यन्त उहाँले चिन्ता लिइरहेको बेलामा नै घृताची अप्सरालाई देखेर तेज पतन भएर सुखदेवजी जन्मनु भएको थियो। सुखदेवजी जन्मिसकेपछि उहाँको नामकरण संस्कार पनि भयो, सुखदेव नाम राखियो। त्यस पछाडि विभिन्न षोडश संस्कारहरू छन्, जातकर्म संस्कारदेखि लिएर नामकरण संस्कारदेखि लिएर हरेक यहाँनिर व्रतबन्धादि संस्कार, उपनयनादि संस्कार सबै भयो। सबै वेदव्यासजीले गराउनु भयो। गराइसकेपछि अब विवाह गर्नका लागि आग्रह पनि गर्नुभयो। प्यारा भक्त भागवतहरू, सुखदेवजीले बृहस्पति गुरु मानेर शिक्षा अभियान गर्नुभएको थियो र बृहस्पतिलाई गुरु मान्नुभएको थियो सुखदेवजीले। र वेदव्यासजीले पनि आफूले रचना गरेको श्रीमद्देवी भागवतदेखि लगायत अन्य 18 उपपुराण, 18 महापुराणहरू श्रवण गराउनु भएको थियो सुखदेवजीलाई। यी कथा प्रसङ्गहरू छन् यहाँ। र वेदव्यासजीले सबैभन्दा पहिले भन्नुभयो, हे छोरा अब तिम्रो विवाह गर्ने बेला भयो, विवाह गर। तर सुखदेवजीले मान्नु भएन, म विवाह गर्दिन। विवाह गर्नुपर्दछ छोरा, विवाह गर। गृहस्थ धर्म भनेको त सबैभन्दा उत्तम धर्म हो नि, विवाह गर। सुखदेवजीले मान्नु भएन। उहाँले भन्नुहुन्छ, विवाह गरिसकेपछि त आफू त बन्धनमा बाँधिन्छ। आफूले सोचे जस्तो हुँदैन, आफूले सोचेको ठाउँमा जान पाइँदैन, आफूले सोचेको खान पनि नपाइएला, अथवा केही न केही समस्या हुन्छ। श्रीमती भनौँ, भोलि सन्तान जन्मिन्छ, यो त पासो हो एउटा। पिताजी म विवाह गर्दिन, म त विदेह रहन चाहन्छु। मैले यो दुःखरूपी गृहस्थाश्रमलाई म रुचाउँदिन। सुखदेवजीले भन्नुभयो, नाहं गृहं करिष्यामि दुःखदं सर्वदा पितः वागुरा सदृशं नित्यं
बन्धनं सर्वदेहिनां